नारद जी महाराज को जय हो। यसरी हरिगुण गाउँदै गाउँदै श्रीमन्नारायण नारायण गाउँदै नारद जी आज त्यही पुग्नुभयो। सरस्वती नदीको किनारमा वेदव्यासजी अत्यन्त चिन्तित भएर बसिरहनु भएको थियो। यसो हेर्दाखेरि वेदव्यासजी जस्तो परम विद्वान परम सन्त बडा चिन्तित अवस्थामा देखिनुभयो। नारदजीले सोध्नुभयो, अरे वेदव्यासजी, सामान्य संसारका गृहस्थीहरू संसारी व्यक्तिहरू चिन्तित हुनु स्वाभाविक हो। अनेक प्रकारका चिन्ताहरू हुन्छन् हैन? घर व्यवहार, छोराछोरी के हुने होला, कस्तो हुने होला, अनेक अनेक चिन्ताहरू हुन्छन्। छोराछोरी अब हुर्किसके, कहाँ विवाह गरिदिने होला, कस्तो पर्ने होला हैन? धेरै धेरै अनेक हुन्छन् नि त चिन्ताहरू। सामान्य गृहस्थीहरूलाई चिन्ता हुनु स्वाभाविक हो। तर हजुर जस्तो यस्तो विद्वान परम सन्त वितराग हजुर पनि यस्तो चिन्तित भएर बसेको सुहाएन। के भयो हजुरलाई, किन यसरी चिन्तित हुनुहुन्छ? वेदव्यासजीले भन्नुभयो, आफ्नो सारा जो वृत्तान्त थियो मैले भविष्यलाई दृष्टिगोचर गरेँ। बस समय अत्यन्त भयङ्कर कलियुग आउँदै रहेछ। उनीहरूको कल्याण कसरी हुन्छ सरल बनाउनको लागि एक वेदलाई 4 भागमा विभाजन गरेँ, फेरि पञ्चम वेद बनाएँ, अनेक अनेक पुराणहरू रचेँ, फेरि पनि मेरो मनमा सन्तोष भएन। वास्तवमा खै कसरी मैले त्यो वास्तविक सन्तोष आनन्दलाई प्राप्त गर्ने? यही चिजले म अत्यन्त चिन्तित छु भन्नुभयो। श्री नारदजीले भन्नुहुन्छ, हे वेदव्यासजी, हजुरले धेरै नै शास्त्रहरूको रचना गर्नुभयो, पुराणहरूको रचना गर्नुभयो। धर्म अर्थ कामना आदिका कुराहरू त खुब चर्चा गर्नुभयो, विस्तार गर्नुभयो। यस्तो गर्यो भने धर्म यस्तो हुन्छ, यस्तो गर्यो भने अर्थ प्राप्त हुन्छ, यस्तो गर्यो भने यो कामना पुरा हुन्छ, उस्तो गर्यो भने त्यो कामना पुरा हुन्छ। धेरै चर्चा गर्नुभयो हजुरले। तर अहिलेसम्म विशुद्ध एउटा जुन प्रेमको चर्चा हुन्छ, भक्तिको चर्चा हुन्छ, त्यस्तो प्रेमको चर्चा भएन अहिलेसम्मका कुनै पनि पुराणमा, कुनै पनि हजुरले रचना गरेका ती रचनाहरूमा। हेर्नुहोस्, जसले त्यो विशुद्ध प्रेममा भुल्न बानी परेका हुन्छन्, त्यो प्रेमको अनुभूति गरिसकेका हुन्छन्, तिनीहरूलाई त्यो धर्मसँग, त्यो अर्थसँग, त्यो अरू कामनाहरूसँग कुनै मतलब हुँदैन अरे। जस्तै जुन राजहाँसहरू मानस सरोवरको निर्मल जलमा स्नान गर्नको लागि बानी परेका छन्, उनीहरूलाई काक तीर्थको कुनै महत्त्व हुँदैन अरे के? काक तीर्थ भन्ने के हो थाहा छ नि? भाँडा माझेको जुठेल्नु हुन्छ नि, जुठेल्नु। अब आजकल त घरभित्रै जुठेल्न हुन थाले। पहिला के हुन्थ्यो, घरको छायो एउटा छेउमा भाँडा माझ्ने, अनि भाँडा माझेर बगेको पानी एउटा थोरै जम्मा हुने, त्यस्तो हुन्थ्यो। हो, त्यो भाँडा माझेर बगेर गएर जमेको जम्मा हुने जुन पानीमा ती कौवाहरू त्यहाँ जुठो खान पल्केका हुन्थे। भाँडा माझ्दाखेरि रहेको त्यो जुठोहरू, ती चावल भातका सिताहरू खानलाई बानी परेका त्यहाँ आउँदै त्यो जम्मा भएको पानीमा छप्लाङ छुप्लाङ नुहाउँदै अनि त्यहीँको जुठो टिप्दै खाँदै गर्थे। काक तीर्थ भनिन्छ त्यही जुठेल्नाको पानीलाई। अब त्यो मानस सरोवरमा स्नान गर्ने त्यो शुद्ध हंसहरू त्यो काक तीर्थलाई देखेर उनीहरूलाई कुनै महत्त्व छ त? त्यसको केही पनि छैन। त्यस्तै हो, जो विशुद्ध प्रभुका जो प्रेमीहरू छन्, जो भक्तिहरू छन्, उनीहरूको लागि धर्म अर्थ यो कामना त्यो कामना भन्ने कुरा त्यही काक तीर्थ जस्तै हो। तसर्थ छोडिदिनुहोस् यी कुरालाई। एउटा यस्तो ग्रन्थको निर्माण गर्नुहोस् जुन ग्रन्थमा भगवान श्री कृष्णको प्रेमै प्रेमले भरिपूर्ण होस्, प्रेमको लीला होस्, भक्तिले भरिपूर्ण होस्। त्यस्तो ग्रन्थको रचना गर्नुहोस् भनिदिनु हो। आज नारदजीले त आफैसँग हरेस खाइसक्नु भएको थियो, हारिसक्नु भएको थियो। मान्नुहोस्, यो बनाउँदा पनि हुँदैन, त्यो बनाउँदा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, केही गर्दा मन सन्तोष हुँदैन। भन्नुभयो, अरे गुरुदेव, हे नारदजी, जब मेरो जवानी थियो, वयस थियो, बल थियो हातमा, आफूसँग सामर्थ्य थियो, त्यति बेला त मबाट त्यस्तो महान कार्य हुन सकेन। अब त बुढेसकाल आइसक्यो। अब यो बुढो भएको बुद्धिले झन् त्यस्तो दिव्य ग्रन्थ कसरी रचना गर्न सक्छ होला र? खोइ मलाई त त्यो आँट आएको छैन गुरुदेव।
खै मैले त सक्दिनँ जस्तो लाग्छ। अब नारदजीले सम्झाउनुहुन्छ, हे वेदव्यासजी चिन्ता नगर्नुहोस्, यसरी हरेस जीवनमा अरू सबै खानु, हरेस कहिले नखानु। यदि भगवानको इच्छा सन्तहरूको कृपा आशीर्वाद भयो भने असम्भव केही पनि छैन संसारमा। हेर्नुहोस् त, मलाई हेर्नुहुन्छ, नारदजीले भन्दै हुनुहुन्छ, मलाई हजुरले देख्नु भएको छ। म अहिले देवर्षि नारद, ब्रह्मको मानस पुत्र देवर्षि नारद भएर घुमिरहेको छु। यो म यहाँ पुग्नुमा के छ त कारण? म कसरी यहाँ पुगेँ भन्दा म पनि सन्तहरूकै आशीर्वादले म यहाँसम्म पुगेको हुँ। तसर्थ चिन्ता नगर्नुहोस्। भोले भक्तवत्सल भगवानको हजुरको यदि चित्त बुझेको छैन, आफू आफैदेखि हारिसक्नु भएको छ भने मैले हजुरलाई मेरो पूर्व जन्मको त्यो चरित्र श्रवण गराउँछु। अनि सन्तहरूको आशीर्वादमा कति शक्ति हुँदो रहेछ भन्ने कुरा हजुरले बुझ्नुहुन्छ। अहम पुरातीत भवे भवं मुने दास्यास्तु कास्याश्च न वेदवादिना निरूपितो बालकैव योगिनां शुश्रूषणे प्रावृषि निर्विवक्षता। हे वेदव्यासजी, म छु नि देवर्षि नारद अहिले भएर जो हिँडेको छु। पूर्व जन्ममा अहम पुरातीत भवम भवे भवम मुने, पूर्व जन्ममा म एउटा दासीको काम गर्ने एउटा नोकर्नीको छोरो थिएँ। हो, अर्कैको भाँडा माझ्ने, जुठा भाँडाहरू यता गर्ने उता गर्ने, बालुवा बोक्ने, गिटी बोक्ने, त्यस्तो एउटा काम गर्ने एउटा दासीको छोरो थिएँ म। मेरी आमाले भन्नुभएको, म सानै हुँदाखेरि, म गर्भमै हुँदाखेरि मेरो पिताजीले मलाई छोडेर गर्भे टुहुरो छोडेर जानुभएको अरे। पछि धेरै धेरै दुःख, धेरै कष्ट सहेर मेरी आमाले मलाई जन्म दिनुभयो। यो संसारमा मेरी आमा सिवाय मेरो सहारा भन्ने कुरा अरू कोही पनि थिएन अरे। मेरी आमाले मलाई जहाँ जाँदा पनि, अब काममा त जानु पर्थ्यो, अर्कैको काममा गिटी कुट्न, बालुवा बोक्न, अनेक अनेक भाँडा माझ्न, पोचा लगाउन अर्कैको घरमा नगएदेखि साँझ बिहानको छाक टर्दैन थियो हाम्रो घरमा। मलाई घरमा बसेर झलुङ्गो हल्लाएर, कोरको हल्लाएर बसिरहने समय थिएन आमालाई, काम गर्न जानु पर्थ्यो। अब घरमा छोडेर जानको लागि हेरिदेन भन्ने कोही पनि थिएन। अनि मेरी आमाले मलाई अगाडि यसरी काखमा राखेर पछाडि पिठ्युमा दाउराको भारी, कहिले बालुवाको भारी, कहिले इट्टाको त्यो भारी बोक्ने, त्यसरी काम गरेर जसोतसो मलाई हुर्काउनु भएको। बिस्तारै बिस्तारै म पनि ठुलो हुँदै गएँ, धेरै दुःख कष्ट सहेर आमाले मलाई हुर्काउनु भयो। कोही पनि थिएन मेरो अरू सहारा भन्ने। एक दिनको कुरा हो, मेरी आमाले त अब कहाँ कसले मलाई के काम दिन्छ भनेर खोज्दै हिँड्नुहुन्थ्यो। यदि काम एक दिन काम भएन भने साँझको छाक रोकिन्थ्यो हाम्रो घरमा। संयोग हाम्रो गाउँमा एकजना मुखिया परिवारले, महादन परिवारले घरमा चौमासाको व्रत लगाउने निर्णय गरेछन्। त्यसपछि उनीहरूलाई सेवा गर्ने दिव्य सुन्दर मन्दिर निर्माण गरेर त्यहाँ सन्तहरू आएर बस्न थाले चौमासा पुरा गर्नको लागि। अब उनीहरूलाई सेवा गर्ने मान्छे चाहियो, भाँडा माझ्नु पर्यो, डुना टपरी घाँस दिनु पर्यो, हवन गर्नको लागि समिधा खोजेर ल्याइदिनु पर्यो, उनीहरूले भोजन गरेका ती भाँडाहरू पत्तलहरू सब सफाई गर्नु पर्यो, काम गर्ने मान्छेको आवश्यकता पर्यो। अब हाम्री आमाले काम खोज्दै हिँड्नुहुन्थ्यो अरे। बस त्यहाँ त्यो 4 महिनाको लागि त्यो सन्तहरूको सेवाको लागि हाम्री आमा नियुक्ति हुनुभएछ। वेदव्यासजी सुन्नुहोस्, सन्तको कति ठुलो कृपा हुन्छ भन्दै हुनुहुन्छ। हाम्री आमा त्यहाँ नियुक्ति हुनुभएछ। त्यसपछि दिन प्रतिदिन अब मलाई घरमा लगेर, घरमा छोडेर काम गर्न जाउँ भने त घरमा हेरिदिने त कोही थिएन, सँगै लिएर जानुहुन्थ्यो। अनि एक ठाउँमा छेउमा लगेर मलाई राख्नुहुन्थ्यो अनि आमाले सब काम गर्नुहुन्थ्यो। म पनि बिस्तारै बिस्तारै अलिअलि बुझ्ने कुरा त आमालाई सहयोग गर्थेँ। आमा दाउरा खोज्न जानुहुन्थ्यो, म पनि पछि पछि जान्थेँ जङ्गलमा। सानो यति दाउराको बिटी बनाएर मैले पनि लिएर आउँथेँ।
हैन। पात टिप्न जानुहुन्थ्यो दुना टपरी गाँस्नको लागि, म पनि थोरै नजिक तल तलका पातहरू टिपेर ल्याइदिन्थेँ। मैले आफूले सक्ने सेवा मैले पनि गर्ने गर्थेँ र काम पुरा भएपछि सन्तहरू यसरी बसेर सत्सङ्ग कथा चल्न थाल्थ्यो। म पनि एउटा छेउमा बसेर सन्तहरूको आनन्दले त्यो भजन चलेको बेलामा ताली बजाउँदै त्यो भजनमा मग्न हुने गर्थेँ। कथा भनेको बेलामा आनन्दले बसेर कथा सुन्ने गर्थेँ। 1 दिन 2 दिन 3 दिन गर्दा गर्दै 2, 2.5, 3 महिना 3.5 महिना बितिसकेछ। अब त त्यो सुन्दा सुन्दै सत्सङ्गको प्रभावले मलाई पनि त्यो बचपनमै यस्तो लाग्न थाल्यो, वास्तवमा यो संसार त के रहेछ र? 2 दिनको संसार रहेछ, मेरो भनेर मात्रै बस्ने रहेछ। आखिरी त हाम्रो घर अन्तै रहेछ। यहाँ त घुम्नको लागि एउटा तीर्थयात्री जस्तै हामीहरू बटुवा जस्तै भएर आएका रहेछौँ। एउटा धर्मशालामा 2-4 दिन कोठा बुकिङ गरेर बसे जस्तै हैछ यो संसारको बसाइ भन्ने मलाई बिस्तारै त्यो सत्सङ्ग 4-4 महिनासम्म सत्सङ्ग सुन्दा त्यस्तो लाग्न थाल्यो। अनि मैले एक दिन गएर भने सन्तहरूसँग, गुरुदेव मलाई पनि हजुरहरू जस्तै सन्त जोगी बन्न मन लाग्यो, यो सत्सङ्ग सकिएपछि मलाई पनि लिएर जानुस् है भन्थे। म गएर अब यो कुरा सुनेपछि आमा साह्रै डराउनुहुन्थ्यो। फेरि गएर आमाले भन्नुहुन्थ्यो, गुरुदेव मेरो बाबुलाई नलगिदिनुस् है, मेरो जीवन मेरो सहारा भनेको त यो मात्रै हो, मेरो अरू कोही पनि छैन। सायद म त उति बेलै मरिसक्थेँ होला, यसैको लागि बाँचेकी छु अहिलेसम्म। यदि यो मेरो बुढेसकालको सहारालाई हजुरहरूले लगिदिनु भयो भने म त बेसहारा हुन्छु, म मरे तुल्य हुन्छु। म अहिले मरे पनि हुन्छ गुरुदेव, तर यो मेरो सहारालाई यसले त जान्छु भन्दैछ, यसलाई सम्झाएर बुझाएर छोडिदिनु होला, नलगिदिनु होला है भनेर फेरि सम्झाउनुहुन्थ्यो। अरे यस्तै गर्दा गर्दै 4 महिनाको सत्सङ्ग पुरा भयो। अब सन्तहरू फर्केर आफ्नो आफ्नो धाम, आफ्नो आफ्नो निवास कहाँ हो, आफ्नो आफ्नो आश्रम जहाँ हो वही फर्किने बेला भयो। जसरी आनन्दले गोरु गाडामा सामग्रीहरू टन्न राखेर जसरी आउनु भएको थियो, त्यसरी लस्कर लागेर लाइन लागेर सबै सन्तहरू आफ्नो आफ्नो निवासतिर फर्किन लाग्नुभयो। अब त्यति बेला हेर हे वेदव्यासजी, म त्यो सानै बालक भए पनि एउटा सानो पोको बनाएर मेरो कपडा लता जो थियो पोको पारेर म पनि सन्तको पछि गएको थिएँ। अरे म अब घरमा बस्दिनँ, साधु सन्त बनेर भजन गर्न धेरै आनन्द हुँदो रहेछ, म पनि जान्छु, मलाई पनि लिएर जानुस् भनेर म सँगसँगै गएको थिएँ। अरे त्यति बेला ती सबै सन्तहरूले मलाई सम्झाउँदै भन्नुभएको थियो, जति तीर्थ व्रत गर, दान पुण्य गर, तिम्री आमा रोइन् भने व्यर्थै हुन्छ तर। हेर बालक, रामदास भन्ने नाम राखिदिएका थिए सन्तहरूले। हे रामदास, तिम्रो मनमा सन्त बन्ने इच्छा आएछ, त्यो त राम्रै कुरा हो, तर अहिले तिम्री आमा एक्लै छन्, तिमी गयौ भने उनी बेसारा हुन्छन्। यदि घरको जिउँदो आमा, जिउँदो भगवान, त्यो आमालाई रुवाएर दुःख कटाएर तिमी तीर्थ व्रत जान्छौ, खूब भजन गर्छौ, खूब पूजा गर्छौ, तर तिमीलाई त्यो फल प्राप्त हुँदैन। अहिले जबसम्म तिम्रो व्यक्तिको मातापिता घरमा छन् भने ती मातापितालाई नै भगवानको रूप मानेर सेवा गर्यो भने भगवान स्वतः प्रसन्न हुनुहुन्छ। हेर, यदि तिम्रो कारणले गर्दाखेरि तिम्रो आमाको आँखामा आँसु आयो भने बाबु तिमीलाई कुनै फल प्राप्त हुँदैन। घर छोडेर साधु बनेर जोगी बनेर खूब स्वाहा स्वधा गरौला, जीवन त्यसैमा बिताउला, तर एक्लै भएर बेसहारा भएर तिम्री आमा घरमा रोइन् भने तिमीलाई त्यो फल प्राप्त हुँदैन। एक दिन भलै तिनै आमाको आँसुले तिम्रो त्यो खुसी, तिम्रो त्यो सबै बगाइदिन्छ, माटोमा मिलाइदिन्छ। तसर्थ एउटा असल सन्तानको कर्तव्य त्यही हुन्छ, जबसम्म आफ्ना माता पिता हुन्छन् उनको खूब सेवा गर्नु, खूब भगवान मानेर सेवा गर्नु। पछि संसार छोडेर गएपछि पछुताएर केही हुनेवाला छैन।
संसार छोडेर गएपछि ठुला ठुला महँगा महँगा पलङहरू सहीहरू ल्याएर दान दिएर मात्रै हुँदैन, खिरैखिरका पिण्डहरू पल्टाएर मात्रै हुँदैन। फेरि पिण्ड नदिनु श्राद्ध नगर्नुस् भनेको होइन, तर जीवित छँदै जसले सेवा गर्दैन मरेपछि त के को सेवा? जीवित रहँदै खूब सेवा गर्नुस्। के खाने इच्छा छ, के लगाउने इच्छा छ, त्यो माता पितालाई पर्याप्त दिने हो। त्यसपछि हाम्रो जो षोडश संस्कारहरू छन्, हाम्रो जो सनातन हिन्दू संस्कारमा जो संस्कारहरू छन्, त्यो त हामी स्वतः गर्नै पर्छ, गर्छौँ नै। तर त्यति मात्रैले हुँदैन, जीवित रहेका बाबा आमालाई नै भगवान मानेर सेवा गर्नुपर्छ। बाबु, अहिले तिमी यसरी आमालाई एक्लै छोडेर जानु हुँदैन। जब धेरै बेरसम्म सम्झाए सबैजना सन्तहरूले, बस त्यो सानो बालकको हे वेदव्यासजी, मेरो मनमा पनि त्यो कुरा एकदम मनमा लाग्यो। हो, मैले त आमाको सेवा गर्नुपर्छ। म तुरुन्तै फर्केँ त्यहाँबाट। फर्केर अब घरमा गएँ, दिव्य तरिकाले आमाको सेवा गरेँ। जीवन समय बित्दै थियो। एक दिन के भएछ भने, हामीले घरमा गाई पालेका थियौँ। सानी माली गाई घरमा थिएन। आमा सन्ध्याको बेलामा गाई दुहुनको लागि गोठमा जानुभएको, जाँदै गर्दा बिचैमा आमालाई सर्पले डसेछ। त्यही एकैछिन छटपटाउँदै आमाको त्यही प्राणान्त भएछ, मृत्यु भएछ। कसैले मलाई खबर दियो, ए बाबु, तिम्रो आमा यसरी गोठमा लडेकी छन्, तिमी कहाँ छौ? म दौडिँदै गएर हेर्दा त आमाको प्राण अन्त्य भइसकेको। म धेरै रोएँ, म धेरै कराएँ। मेरो सहारा भन्नु कोही थिएन, एउटी आमा हुनुहुन्थ्यो, त्यो पनि संसार छोडेर जानुभयो। म एक्लो भएँ, छाती पिटी पिटी रोएँ, कराएँ, आमा भन्दै खुब रोएँ। मेरो त्यो रुदनलाई सुनेर सारा गाउँलेहरूले थाहा पाए, सबैजना आए, सबैले सम्झाउने प्रयास गरे। अब त्यो पीडामा अरूलाई सम्झाउन त सजिलो हुन्छ, अब जसलाई त्यो दुःख पीडा परेको छ कहाँ मान्छ र मनले? ए फलानुहरू चिन्ता गर्नु हुँदैन, यस्तै हो। सम्झाउन धेरै सजिलो छ सज्जन, तर जसलाई परेको छ त्यो फेरि त चित्त बुझाउन त कति गाह्रो छ। अब धेरै बेर भयो, सबै आएर सम्झाउन थाले, बाबु अब यो मृत भएको लासलाई धेरै यहाँ राखेर हुँदैन, अब छिटो छिटो लानुपर्छ, सतीगति गर्नुपर्छ भनेर सबैजना गाउँलेहरू आएर मेरी आमाको त्यो लासलाई बस लिएर गएर घाटमा चितामा सजाए। जुन आमाले ए बाबु मेरो कालु भन्दै कति माया गरेर मलाई बोलाउनुहुन्थ्यो। अब कस्तो छ यो विधिको विधान? त्यही मुखमा मेरै हातले धागबत्ती दिनुपर्ने, आगो लगाउनु पर्ने। जुन हातले मलाई मेरो बाबु भन्दै काखमा राखेर कति सेवा गर्नुहुन्थ्यो, तिनी हातलाई जलेन भनेर फर्काई जलाएर भस्म पार्नुपर्ने। यसो गरेर आमाको त्यो सब अन्त्येष्टि कर्महरू सकेँ। आएर 13 दिनका सारा कर्महरू, वर्ष दिनसम्मका सारा कर्महरू पुरा गरेँ। म अब त्यो आमाको सेवा, त्यो कार्यबाट म अब कर्तव्यबाट म मुक्त भएँ। अनि सन्तहरूले मलाई जाने बेलामा एउटा मन्त्र दिएर जानुभएको थियो। त्यो मन्त्र मैले निरन्तर रूपमा एकान्तमा बसेर जप गर्न थालेँ। निरन्तर रूपमा जप गर्दा गर्दै एक दिन अचानक भगवानले मलाई दर्शन दिनुभयो। बिजुली चम्के जस्तै अचानक दर्शन दिनुभयो। शङ्ख चक्र गदा पद्म दिव्य रूप झलक्क एक झलक दर्शन दिनुभयो। फेरि क्षणभरमा फेरि अन्तर्ध्यान हुनुभयो। मलाई अब फेरि त्यही रूपको फेरि पुनः दर्शन गर्न पाए हुन्थ्यो। कसरी दर्शन पाउने होला? म झन् आफ्नो साधनालाई, अनुष्ठानलाई झन् बढाउँदै गएँ। तर दोस्रो पटक मैले कहिल्यै पनि त्यो रूपको दर्शन पाइनँ फेरि। तर एकपटक आकाशवाणी भयो, बाबु तिमीले अहिले यो रूप, यो शरीरले त्यसरी प्रत्यक्ष भगवानको दर्शन पाउन सक्दैनौ, अहिले साक्षात्कार गर्न सक्दैनौ। अहिले यसरी नै कर्म गर्दै जानु, अर्को जन्ममा पक्कै पनि मैले तिमीलाई मेरो सान्निध्यता दिनेछु भनेर आकाशवाणी भयो। त्यही आकाशवाणीलाई विश्वास गरेर मैले मेरो जीवनभरि पूर्ण रूपले भगवानमा समर्पित भएर हातमा माला लिएर निरन्तर जपमा ध्यानमा बसिरहेँ। समय आएपछि मेरो त्यो शरीर पुरा भयो। अर्को जन्ममा बस ब्रह्माजीको मानस पुत्र देवर्षि नारद भएर म अहिले यसरी आएको छु। वेदव्यासजी, यो सब के हो? ती सन्तहरूको आशीर्वाद, ती सन्तहरूको कृपा,
उनीहरूको सेवा गर्ने अवसर मिल्यो, उनीहरूको ज्ञान सुन्ने अवसर मिल्यो मलाई। बस त्यसैको कृपाले आज त्यो दासीको पुत्रबाट भगवानको भक्त देवर्षि नारद बनेर म आउन सकेँ। हजुरले एउटा सामान्य पुराण ग्रन्थ रचना गर्नको लागि हरेस खानुभएको छ, सक्दिनँ कि, मबाट सम्भव हुँदैन कि भन्ने मान्नु भएको छ। चिन्ता नगर्नुहोस्, म एउटा सन्तको आशीर्वाद छ हजुरलाई, म एउटा गुरुको आशीर्वाद छ हजुरलाई। कार्य प्रारम्भ गर्नुहोस्, पक्कै पनि पुरा हुन्छ। यति भनेपछि आज श्री वेदव्यास महाराजको हृदय पनि गदगद भयो। पक्कै पनि यो संसारमा असम्भव भन्ने कुरा त केही पनि रहेनछ। बस अब त त्यो ब्रह्मनद्याम सरस्वती नदीको त्यो किनारमा गएर सुन्दर तरिकाले रचना मैले अब गर्छु, मैले प्रारम्भ गर्छु अर्को नयाँ शास्त्र बनाउने भनेर लाग्नु भएको थियो। सोच्नुभयो देवर्षि नारद त हरिगुण गाउँदै त्यहाँबाट बिदा हुनुभयो। वेदव्यासजीले अब सुन्दर ग्रन्थ रचना गर्छु भनेर कल्पना गर्दै हुनुहुन्थ्यो। अब आफैले रचना गर्दै आफै लेख्दै गऱ्यो भने त जोग बित्छ होइन, बुढेसकाल आइसकेको छ। मैले रचना त गर्छु, लेख्न कसलाई लगाउने होला भन्ने थियो मनमा। अब जुनसुकै कार्य प्रारम्भ गर्दा पनि हामी सबैभन्दा पहिला भगवान् श्री गणेशलाई स्मरण गर्छौँ। हे विघ्नहर्ता गणेशजी, हजुरले हाम्रो कार्यलाई निर्विघ्नतापूर्वक सिद्ध गरिदिनु होला भन्दै वेदव्यासजीले पनि गणेशजीको स्मरण गर्नुभएको थियो। गणेशजी त्यहीँ प्रकट हुनुभयो अरे। अब त भन्नुभयो गणेशजी हजुर यहाँ उपस्थित हुनुभएको छ, मैले अब रचना गर्दै जान्छु, हजुरले लेखेर मलाई सहयोग गरिदिनु पर्यो। अब सुन्दर वेदव्यासजीले रचना गर्दै जानुभयो, गणेशजीले लेख्दै जानुभयो, वेदव्यासजीले रचना गर्दै जानुभयो, गणेशजीले लेख्दै जानुभयो। लेख्दा लेख्दै लेख्दा लेख्दै पुरा 18,000 श्लोक, 335 अध्याय, 12वटा स्कन्धले परिपूर्ण भएको दिव्य ग्रन्थ तयारी भयो, जसलाई श्रीमद् भागवत महापुराण भनेर नाम राखियो। भोले भक्तवत्सल भगवानको जय हो, श्याम सुन्दर भगवानको जय। हरे हो भागवत सुनेर पार तरने हो, भागवत सुनेर पार तरने हो। जिंदगी को भर छैन कहिले मर्ने हो, भागवत सुनेर पार तरने हो। जिंदगी को भर छैन कहिले मर्ने हो, भागवत सुनेर पार तरने हो। जिंदगी को भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो, जिंदगी को भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो, जिंदगी को भर छैन कहिले मर्ने हो। हरि बोल, भागवत भगवान को जय हो। भागवत सुनेर पार तरने हो, जिंदगी को भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तरने हो, जिंदगी को भर छैन कहिले मर्ने हो। हाम्रो जिंदगी को भर छैन कहिले मर्ने हो, हाम्रो जिंदगी को भर छैन कहिले मर्ने हो। अरे आज छ त यो जिन्दगी भोलि परको, आज छ त यो जिन्दगी भोलि परको। कस्तो चुना दियो प्रभु छैन भरको, आज छ त यो जिन्दगी भोलि परको। कस्तो चुना दियो प्रभु छैन भरको, आज छ त यो जिन्दगी भोलि परको। कस्तो चुना दियो प्रभु छैन भरको।
आज छ त यो जिन्दगी भोलि पढको कस्तो चोला दियो प्रभु छैन भरको आज छ त यो जिन्दगी कस्तो चोला दियो प्रभु छैन भरको कस्तो चोला दियो प्रभु छैन भरको अरे कस्तो चोला दियो प्रभु छैन भरको बोलिए भागवत भगवान को श्याम सुंदर भगवान को गोकर्ण धाम को